ह्याकिङ इन नेपाल लाइक हामीलाई थाहा छँदैछ होइन नेपाल चाहिँ साइबर सेक्युरिटीको चाहिँ कुन चाहिँ फेजमा छ भनेर राइट राइट भनौँ कि एउटा साइबर सेक्युरिटीको चाहिँ हाम्रो नेपालमा चाहिँ होइन कम्पेरिजन टु अदर कन्ट्री हाम्रो नेपाल चाहिँ धेरै नै विक छ होइन यसको चाहिँ सेक्युरिटी डेटाहरू चाहिँ एकदमै विक छ त्यही भएर चाहिँ हाम्रो चाहिँ यो एटिएम्सहरू चाहिँ ह्याक भइरहने कारण पनि यही हो. हाम्रो नेपाल चाहिँ अब एभ्री डेभलपिङ सेक्टर्समा पछाडिएको हुनाले चाहिँ इभन यो साइबर सेक्युरिटीमा पनि भनौँ न पछाडि नै छ होइन. सो ओभरभ्यू अफ एटिएम सेक्युरिटी भल्नरेबिलिटिज यो ओके लाइक अब हाम्रो एटिएम ह्याक हुनुको रिजन चाहिँ के हो त लाइक वी अल आर हियर हामी इथिकल स्टुडेन्ट्सहरू हो होइन हामी सबैमा त्यो लाइक एउटा सर्फेसको नलेज चाहिँ हामीमा छ नि त राइट. अब हाम्रो बिफोर लाइक धेरै उ भइरहेको थियो प्रेजेन्टेसन्सहरू त्यसमा पनि हामीलाई चाहिँ अलिअलि कुराहरू चाहिँ गेन भइसकेको थियो. सो यस्तो रिजन चाहिँ के हो भने आउटडेटेड सफ्टवेयर होइन लाइक अब सफ्टवेयरहरू चाहिँ लाइक पुरानो सफ्टवेयरहरू चाहिँ युज गरेको कारणले होइन सफ्टवेयरहरू चाहिँ अपडेटेड नभएको कारणले चाहिँ हाम्रो चाहिँ के भइरहन्छ त भने अप टु डेट अपडेट भइरह नभइरहेको कारणले पनि एटिएम चाहिँ ह्याक भइरहेको हुन्छ है. सो फिजिकल एक्सेस पनि एटिएममा हामीले देख्दैनौँ हामी जान्छौँ एटिएममा होइन अब कोही पनि हुँदैन अब एकैचोटि दुई तिनजना पनि छिरिरहेको हुन्छ चार पाँचजना पनि छिरिरहेको हुन्छ. अब त्यहाँनिर चाहिँ कम्तीमा फिजिकल एक्सेस भनौँ न हाम्रो पहिला प्रभावले पनि कुरा गरेको थियो क्लासमा उसले चाहिँ के भनेको थियो भने सेक्युरिटी इभन सेक्युरिटी गार्ड भयो भने चाहिँ एकैचोटि तिन चारजना चाहिँ छिर्न पाउँदैन होइन. सो एउटा भनौँ न एउटा प्रोटेक्टिङ मेजर त्यो पनि हो नि त सेक्युरिटी गार्ड चाहिँ हुनुपर्छ नेपालको एटिएम्समा चाहिँ त्यही भएर यो धेरै ह्याक भएर नि पैसा चोरी हुने कारण चाहिँ त्यो पनि हो र विथ अथेन्टिकेसन्स पनि हो होइन. इन एडिक्वेट युज र अथेन्टिकेसन प्रोटोकल अलाउज क्रिमिनल्स टु बाइपास सेक्युरिटी मेजर्स जो पनि गइदिने होइन विदाउट एनी बाइपास अनि भनौँ न ह्याक हुने डिफ्रेन्ट उनीहरूले म्यालिसियस सफ्टवेयर युज गरेर होइन. कमन एजेन्ट ह्याकिङ टेक्निक्स युज इन नेपाल कार्ड स्किमिङ मलवेयर इन्जेक्सन क्यास आउट एट्याक्स लाइक कार्ड स्किमिङ भन्नेको कुरा चाहिँ लाइक हाम्रो एउटा साथीले भन्नुभएको थियो के अरे भएको नाम सुशान्तले पनि भन्नुभएको थियो होइन क्लासमा. सो मैले त्यही कुरालाई चाहिँ अलिकति मेरो उमा राखेर पोइन्ट अफ भ्यू राखेर चाहिँ कुरा गर्दैछु. ह्याकर्स इन्स्टल डिभाइसेस द्याट क्याप्चर कार्ड इन्फर्मेसन एन्ड पिन्स एज कस्टमर युज द एटिएम होइन उनीहरूले चाहिँ एउटा यस्तो सर्फेस स्क्यान गर्छ कार्डको डेटाहरू लिन्छ र त्यो जुन लिएको डेटा चाहिँ भनौँ न एउटा फेक एटिएम्समा चाहिँ इन्जेक्ट गर्छ अनि त्यो थ्रु चाहिँ उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि पैसाहरू चाहिँ लिने काम गर्छ. मलवेयर इन्जेक्सन भनेको चाहिँ अब म्यालिसियस एउटा सफ्टवेयर हो एउटा यस्तो म्यालिसियस सफ्टवेयर हो जुन चाहिँ एटिएममा इन्स्टल हुन्छ त्यो चाहिँ डेटाहरू चाहिँ स्टिल गर्नको लागि हो. सो क्यास आउट एट्याक्स भनेको चाहिँ क्रिमिनल एक्सप्लोइट्स द vulnerabilities to make the ATM's defense cap without a valid card. You can see here the profiles of infamous ATM hackers in Nepal. Rajesh Dungana, Sushil Sharma, Puja Thapa ji, and the famous hackers in Nepal ko bhanera chai aako thiyo era time ma. Jasto Rajesh Dungana pani era jo ATM king of Nepal haina hackers ho thule hackers ho unle chai aba bhanum na paisa haru chai huncha ni millions of money was stolen from एटिएम होइन. सुशील शर्मा पनि एउटा यस्तो सोफिस्टिकेटेड मालवेयर बनाउने चाहिँ एउटा मान्छे हुन् जुन अब त्यो मालवेयर इन्जेक्ट गरेपछि अब थाहा छ हाम्रो वाट इज म्यालिसियस सफ्टवेयर भनेर राइट. पूजा थापाले पनि होइन अब डिफ्रेन्ट रिमोट एरियाजहरूमा गएर चाहिँ भनौँ न एटिएम्सहरू चाहिँ ह्याक गर्ने गरेकी थिइन्. नेपाल राष्ट्र ब्याङ्क होइन नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ अब नेपालको एउटा पुरानो ब्याङ्क हो ऊ जुन चाहिँ होइन अब आई थिङ्क हजुरलाई थाहा छैन होला बाम बहादुर मिश्रा भनेको चाहिँ डिपुटी गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क हो. उसले चाहिँ के भनेका थिए भने 18.9 मिलियन्स अफ 17 कमर्सियल अफ नेपाल बाई ह्याकिङ 68 एटिएम बुथ्स होइन 17 चाहिँ के त कमर्सियल ब्याङ्कहरू चाहिँ ह्याक भएको थियो होइन. जस्तो त्यसमा चाहिँ 68 एटिएमहरू चाहिँ परेको थियो र 18.9 मिलियन चाहिँ उनीहरूले चाहिँ एटिएमबाट चाहिँ होइन क्यास नै चोरी गरेको थिए. पछि उनीहरूलाई समाउनु त पुलिसले समायो होइन तर उनीहरूले चाहिँ त्यो ह्याकिङ चाहिँ चाइनिजले गरेका थिए होइन.
11 AM to 4 PM on Saturday, the report is dead. You can see here. And this could date 2019 September 5. And this could like our Nepal ATMs or a hack, unko karan chahi weak management system le nabhayera ke le ho bhandakheri chahi hamle chahi China bata import ke le ATMs. So